हामीले निर्वाचित भएको 4 वर्ष पुरा भएको छ। अब हामी 5औं वर्षको बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने प्रक्रियामा छौँ र आजसम्म आउँदाखेरि हामीले विभिन्न खालका अनुभूतिहरू हाम्रो भएको छ। खास गरेर जनताको काम गर्दाखेरि, जनताको सेवा गर्दाखेरि केही राम्रा अनुभूतिहरू छन् हामीसँग, केही सकारात्मक अनुभूतिहरू छन् र केही चाहिँ नकारात्मक अनुभूतिहरू पनि छन्। तर मूलतः हामीले 4 वर्षमा राम्रै काम गरेको र हामीले आफ्नो जिम्मेवारीहरू सफलतापूर्वक सम्पन्न गरेको अनुभव, त्यो अनुभूति चाहिँ हामीलाई भएको छ। हामीलाई यो स्थानीय तहको जुन निर्वाचन भयो अथवा स्थानीय जिम्मेवारी जसरी हामीले प्राप्त गर्यौँ, यो मूलतः हामीले संविधानको मूल मर्म अनुसार नै प्राप्त गरेको चाहिँ जिम्मेवारी हो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त भइसकेपछि त्यही अनुसारको संरचना चाहिँ भएको छ। सङ्घीय संरचना, प्रादेशिक संरचना र स्थानीय रूपमा स्थानीय सरकारको संरचना चाहिँ हामीले अभ्यास गर्दै आएका छौँ। हामीले सबभन्दा पहिले स्थानीय तहको निर्वाचन भइसकेपछि हामीले स्थानीय तहको नेतृत्व गर्ने जिम्मेवारी हामीले पायौँ र हामीले आफ्नो क्षमता, हामीले आफ्नो प्रतिबद्धता, हामीले हिजो जे कुरा जनताको बिचमा गरेका थियौँ त्यो जनताको बिचमा गरेका प्रतिबद्धताहरूलाई बजेट तथा कार्यक्रमको रूपमा प्रस्तुत गर्ने, नीति तथा कार्यक्रमको रूपमा प्रस्तुत गर्ने र त्यसलाई कार्यान्वयन गर्ने चाहिँ जिम्मेवारी हामीले प्राप्त गऱ्यौँ। र कतिको कठिनाइको सन्दर्भमा भन्दाखेरि सबभन्दा बढी जनतासँग जोडिएको एउटा तह अथवा सरकार भनेको स्थानीय सरकार नै हो। त्यसैले जनताका धेरै समस्याहरू स्थानीय तहबाट हल गरिनुपर्ने समस्याहरू त छँदैछन्, प्रदेशबाट र सङ्घबाट गरिने जुन पुरा गरिनुपर्ने जिम्मेवारीहरू छन् त्यो जिम्मेवारीहरू पनि हामीसँग जोडिएर आउँछन्। जस्तो हामीले प्रतिबद्धता गरेको भन्दा बढी प्रदेश सरकारबाट प्रतिबद्धता गरिएका, सङ्घीय सरकारबाट प्रतिबद्धता गरिएका र उहाँहरूले कार्यान्वयन गर्नुपर्ने कुराहरू पनि हामी कहाँ जनताले प्रश्नहरू चाहिँ गर्नुहुन्छ र हामीले गरिआएका कामहरूमा उहाँहरूले ठिकै गर्नुभएको भन्ने प्रतिक्रिया हामीले पाएका छौँ। र सङ्घीय सरकार र प्रादेशिक सरकारको सन्दर्भमा कतिपय कुराहरू चाहिँ पुरा हुन सकेका छैनन्। त्यो पुरा हुन नसकेका कुराहरू पनि दिनदिनै भेट्नुको नाताले जनतासँग हामी साँझ बिहान जतिखेर पनि हामी जनतासँगै छौँ। त्यसैले सबभन्दा पहिले चाहिँ तपाईँहरूले प्रतिबद्धता गरेको, तपाईँहरूको पार्टीले प्रतिबद्धता गरेको, तपाईँहरूका जनप्रतिनिधिहरूले प्रतिबद्धता गरेका कुराहरू चाहिँ छिटो लागू गर्नु पर्यो भन्ने उहाँहरूको कुरा छ। त्यसैले अन्य तहभन्दा हाम्रो अलिक केही अप्ठ्यारो चाहिँ छ, किनभने प्रत्येक समयमा प्रत्येक जनताको प्रश्नहरूको उत्तर दिने ठाउँमा हामी छौँ। त्यसैले स्थानीय तहको नेतृत्व गर्ने कुरा केही गाह्रो अप्ठ्यारो हो जस्तो हामीलाई लाग्छ। 4 वर्षमा हामीले जनताको बिचमा निर्वाचनमा जाँदाखेरि केही प्रतिबद्धताहरू हाम्रो तर्फबाट व्यक्त भएका थिए। हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, पर्यटनका क्षेत्रमा र विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले जनताको बिचमा निम्न कामहरू हामीले गर्नेछौँ भनेर प्रतिबद्धता गरेका थियौँ र जे कुराहरू चाहिँ हामीले प्रतिबद्धता गर्यौँ त्यसको मूल हिस्सा अथवा ठुलो चाहिँ प्रतिबद्धताहरू हाम्रो तर्फबाट चाहिँ पुरा भएका छन् र केही कुराहरू पुरा भएका छैनन्। त्यसैले अब यो बिचमा हामीले हाम्रो तर्फबाट भएका कुराहरूमा मूलतः शिक्षाको क्षेत्रमा रोल्पा नगरपालिकालाई शैक्षिक हब गराउने हाम्रो मूल नीति, नगरपालिकाको मुख्य चाहिँ योजना अनुसार हामीले कामकाजहरू गऱ्यौँ र त्यो गर्दाखेरि कतिपय चाहिँ सङ्घीय सरकारसँग, प्रादेशिक सरकारहरूसँग समन्वय गरेर गर्नुपर्ने कामहरू थिए। कतिपय रोल्पा नगरपालिका आफैले गर्नुपर्ने कामहरू पनि थिए। त्यो सबै कामहरूमा कतै समन्वय गर्ने काम र कतै आफूले गर्नुपर्ने कामहरू हामीले गरेका छौँ। जस्तो शैक्षिक हबका निमित्त के सम्भावनाहरू थिए त्यतिखेर भने त्यतिखेर रोल्पा नगरपालिकाको 1 नम्बर वडामा रोल्पा पोलिटेक्निक कलेज स्थापनाको चरणमा थियो। त्यो चाहिँ बन्दै थियो। त्यो चाहिँ पूर्ण रूपले बनेर अहिले धेरै कक्षाहरू पनि सञ्चालन भइसकेका छन्। जलजला क्याम्पस त्यो आङ्गिक चाहिँ भइसकेको थिएन, त्यो पनि आङ्गिक भएर आफ्नो कामकाजहरू अथवा पठन पाठनहरू सञ्चालन भइरहेको छ। माडीचौरको कृषि क्याम्पस पनि चाहिँ त्यो सञ्चालन भइसकेको थिएन, त्यतिखेर निर्णयको प्रक्रियामा थियो। हामीले हाम्रो नेतृत्वहरूसँग छलफल गरेर त्यहाँ पनि सञ्चालन भएको छ। त्यस्तै गरेर रोल्पा नगरपालिका विभिन्न नमुना विद्यालयहरू, बाल कल्याण, त्यसपछि कोटगाउँको नमुना विद्यालयहरू चाहिँ छन्, तिनीहरूलाई पनि पूर्णता दिनु थियो। त्यसैले शिक्षाको क्षेत्रमा रोल्पा नगरपालिकाभित्र रहेका धेरै शैक्षिक संस्थाहरू जुन छन् तिनीहरूको नेतृत्व गर्ने जिम्मेवारी त हामीसँग थियो नै।
त्योभन्दा बाहिर हाम्रो राष्ट्रिय स्तरका नेतृत्वहरूसँग छलफल गरेर उहाँहरूसँग हाम्रा समस्याहरू राखेर केही चाहिँ शिक्षालयहरूको पठन पाठन सुचारू गर्नुपर्ने जिम्मेवारी थियो, त्यो पनि पुरा भएको छ। त्यसैले शिक्षाको क्षेत्रमा हामीले केही कामहरू गरेका छौँ। कसैले तपाईँहरूले सोचेअनुसारको काम गर्नु भएन भन्ने कुरा पनि होला, तर शिक्षा क्षेत्र यस्तो क्षेत्र हो त्यसको रिजल्ट अथवा त्यसले दिने परिणाम केही पछि मात्रै देखिन्छ। त्यसैले शिक्षा क्षेत्रमा हामीले केही महत्त्वपूर्ण काम गऱ्यौँ। त्यसको दुईवटा क्षेत्र छन्। एउटा शैक्षिक गुणस्तरको कुरा छ, दोस्रो कुरा चाहिँ भौतिक पूर्वाधार, शिक्षाको भौतिक पूर्वाधारको कुरा छ। त्यो दुईवटै कुरामा हामीले महत्त्वपूर्ण कामहरू गरेको जस्तो मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा अथवा काम भनेको स्वास्थ्य क्षेत्रमा हामीले गऱ्यौँ। धेरै नयाँ स्वास्थ्य संस्थाहरू हामीले चाहिँ निर्माण गऱ्यौँ। जस्तो स्वास्थ्यको सन्दर्भमा रोल्पा नगरपालिकाको क्षेत्रभित्र हामीले करिब 12-13वटा चाहिँ नयाँ संस्थाहरू, जस्तो सहरी स्वास्थ्य केन्द्र, त्यस्तै गरी आधारभूत स्वास्थ्य केन्द्र, अनि गाउँघर क्लिनिकहरू, यस्तो खोप केन्द्रहरू, यस्तो गरेर हामीले धेरै चाहिँ नयाँ स्वास्थ्य संस्थाहरूको चाहिँ स्थापना गऱ्यौँ र त्यहाँबाट अहिले सेवाहरू सञ्चालन भइरहेका छन्। र जिल्लाको एउटा अस्पताल छ, त्यहाँ पनि हामीले समन्वय गरेर हामीले गर्न सकिने, हामीले गर्नुपर्ने नगरी नहुनुपर्ने केही कामहरू चाहिँ हाम्रो तर्फबाट भएका छन्। विद्यालयहरूमा खास गरेर शिक्षा चाहिँ नागरिकहरूलाई निःशुल्क प्रदान गरिनुपर्छ राज्यको तर्फबाट भन्ने नीति नै छ। त्यो अनुसार चाहिँ कतिपय विद्यालयहरूमा चाहिँ त्यो नभएको भन्ने गुनासो आएको थियो। हामीले प्रहको बैठकमा सम्बन्धित विद्यालयहरूसँग छलफल गरेर त्यो जनतालाई चाहिँ शुल्क लिने काम चाहिँ रोकिनु पर्दछ भनेर हाम्रो तर्फबाट नगर शिक्षा समितिको तर्फबाट कुरा भएको छ। र अब त्यसको अन्त्यको लागि हामीले चाहिँ विभिन्न तहमा चाहिँ छलफलहरू गरिरहेका छौँ। सञ्चारको क्षेत्रमा चाहिँ त्यो जिम्मेवारीको हिसाबले सबै कुराहरू हामीसँग मात्रै नजोडिएको क्षेत्र हामीले पायौँ। जस्तो हामीले सुरुमा के जनताको बिचमा के कुरा प्रतिबद्धता अगाडि बढाएका थियौँ भने फ्री वाइफाई जोनहरू चाहिँ घोषणा गरिनेछ खास ठाउँहरूमा। तर तैपनि अब अहिले हेर्दाखेरि अब सङ्घीय सरकारको प्रत्यक्ष सहभागितामा उसको निर्णयमा चाहिँ सञ्चार क्षेत्रको कामहरू हुने चाहिँ हामीले देख्यौँ। हामीले धेरै ठाउँमा प्रयास गऱ्यौँ। विभिन्न ठाउँहरूमा टावरहरूको स्थापना, विभिन्न ठाउँहरूमा यो इन्टरनेट जडानको कुराहरू, विभिन्न ठाउँहरूमा ल्यान्डलाइनको विस्तारको कुराहरू चाहिँ हामीले पटक गऱ्यौँ। त्यो कुरा हुन सकेन। हामीले खासमा धेरै गर्न खोजेर पनि नसकिएको एउटा क्षेत्र चाहिँ त्यो मैले पनि महसुस गरेको छु। किनभने फ्री वाइफाई जोनहरूको स्थापनामा हामीले सङ्घीय सरकारबाट जति चाहिँ सहयोगको अपेक्षा गरेका थियौँ त्यो चाहिँ पुरा भएन। र तैपनि केही ठाउँहरूमा नयाँ रिपिटर टावरहरू चाहिँ स्थापना भएका छन्। टेलिफोनका टावरहरू, 3G का 4G का टावरहरू चाहिँ स्थापित भएका छन्। हामीले सोचेअनुसारको भएको छैन। अहिले पनि नगरपालिकाका केही क्षेत्रहरूमा यो फोन चाहिँ नलाग्ने समस्याहरू केही छँदैछन्। तैपनि अब हाम्रो कार्यकालमा करिब 4-5वटा नयाँ टावरहरू, टेलिकमका चाहिँ टावरहरू स्थापना भएका छन्। त्यसले केही न केही चाहिँ प्रगति भएको छ। र यो खास गरेर इन्टरनेटको कुरा पनि हामीले प्रत्येक वडामा अहिले धेरै ठाउँमा त सकिएन, तर वडा कार्यालयहरूमा इन्टरनेटको व्यवस्था गरेको छ। त्यहाँ अनलाइनबाटै कर तिर्ने चाहिँ व्यवस्था 10वटै त उसमा वडाहरूमा चाहिँ सम्पन्न हुन्छ। र कतिपय जस्तो स्वास्थ्य चौकीहरूमा पनि हामीले इन्टरनेट जडानको कामहरू गरेका छौँ। मावि विद्यालयहरूमा पनि इन्टरनेट जडानको कामहरू गरिएको छ। सञ्चार क्षेत्रमा पनि निकै महत्त्वपूर्ण कामहरू त भएका छन्, तर हामीले जति चाहिँ सोचेका थियौँ त्यति चाहिँ भएन। हामीले त्यो चाहिँ महसुस गरेका छौँ। र अर्को पर्यटनको क्षेत्रमा पर्यटनको ट्र्याक चाहिँ हामीले बसालेका छौँ। पर्यटनमा वास्तवमा चाहिँ अहिले कोभिडको कारणले अस्तव्यस्त देखिएको छ अहिलेको समग्र अवस्था। तर चाहिँ पर्यटनको क्षेत्रमा चाहिँ सोचिए अनुसार नभए पनि हामी धेरै मात्रामा चाहिँ काम हाम्रो तर्फबाट भएको भनेर हामीले महसुस गरेका छौँ। जस्तो म तपाईँलाई यही भन्छु, हाम्रो टुडी खेल कस्तो अवस्थामा थियो त्यो अहिले कस्तो अवस्थामा छ। धेरै मान्छेहरूलाई लिबाङमा आउँदाखेरि फोटो खिच्ने र यहाँको चिनो लानु पर्दाखेरि टुडी खेल वरपर बसेर यहाँको ग्रिनेरी नै ल्याउने चलन त्यस्तो देखिएको छ। बाहिरबाट आउँदाखेरि सबभन्दा सुरुमा त्यो आँखा परेको छ। त्यस्तै गरेर गुरुङ गाउँमा जुन होमस्टे छ त्यो कोभिडको कारणले सञ्चालन भएन, तर त्यहाँ चाहिँ भौतिक पूर्वाधार सामुदायिक
भवन चाहिँ बनेको छ त्यो सङ्घीय सरकारले नगरपालिकालाई हस्तान्तरण गरेको छ। हामीले हाम्रो नगरपालिका मातहत आइसकेपछि फेरि हामीले समुदायलाई नै दिने, खास गरेर सामुदायिक होमस्टेलाई नै सञ्चालन गर्नको लागि जिम्मेवारी दिने चाहिँ सोचिरहेका छौँ। र नगरपालिकाले अब देशभरि चाहिँ चर्चा कमाएको रक गार्डन चाहिँ स्थापना भएको छ। अहिले पनि धेरै मान्छेहरू त्यहाँ आउने जाने गरिराख्नु भएको छ। जिल्लाभित्र मात्रै नभएर जिल्ला बाहिरबाट पनि रक गार्डनहरू चाहिँ हेर्न आउने। त्यस्तै गरेर भिउटाहरूको पनि अहिले चाहिँ 9 तलाको ढलान चाहिँ भइरहेको छ, अन्तिम ढलान अब करिब करिब चाहिँ भइरहेको छ। त्यसैले एकातिर यस्तो छ। अर्को चाहिँ पर्यटन क्षेत्रमा जस्तो जङ्कोटमा मगर सङ्ग्रहालयको स्थापनाको कुरा छ, त्यो करिब अन्तिम चरणतिर गइरहेको छ। त्यहाँ 2 तलाको काम चाहिँ भइरहेको छ, त्यो ढलान हुने काम भइरहेको छ। अर्को 6 नम्बर वडामा यो दलित सङ्ग्रहालय पनि चाहिँ बनिरहेको छ। त्यसैले हामीले एउटा प्याकेज गराएर त्यसको विकास पर्यटनको विकास गर्न खोजिरहेका छौँ र त्यसमा केही सफलता पनि चाहिँ मिलेको छ। र अब नजिकै जस्तो चुनारे भिरको कुरा पनि छ, त्यस्तै गरेर कोटालिमको कुरा छ। र अर्को चाहिँ पर्यटनमा चाहिँ युद्ध पर्यटनलाई पनि जोडिनुपर्छ भनेर हामीले घामतारा जस्तो क्षेत्र, दारबोट जस्ता क्षेत्रहरूलाई पनि हामीले जोड्न चाहिँ खोजिरहेछौँ। अब सुशासनको दृष्टिकोणले हामीले आफूले दाबी गर्ने कुरा, नेपालका एकदम कम अथवा थोरै मात्रै चाहिँ नगरपालिका गाउँपालिकाहरूले सुशासनको क्षेत्रमा गरेका सकारात्मक काम गर्ने चाहिँ पालिकाभित्र हामी पनि पर्छौँ भनेर हामीले त्यो सोच्छौँ। मेरो सोच के छ भने हामीले जनताको सेवा गर्नको लागि निर्वाचित भएका हौँ हामी आफू, र कर्मचारीहरूले पनि, हाम्रा कर्मचारी जो हुनुहुन्छ उहाँहरूले पनि रोल्पा नगरपालिकाको क्षेत्रभित्र रहेका आम नागरिकहरूको सेवा गर्नको लागि चाहिँ प्रतिबद्ध भएर उहाँहरूले चाहिँ नियुक्ति चाहिँ लिनुभएको। त्यसैले हाम्रो र कर्मचारीहरूको जनताको सेवा गर्ने मूल चाहिँ हाम्रो उद्देश्य हो भने हामीले सुशासनको क्षेत्रमा पारदर्शी हुनुपर्छ भन्ने मेरो मान्यता छ र हामी सबैको चाहिँ मान्यता पनि छ। त्यही भएर अब नगरपालिकामा सुशासनको क्षेत्रमा राम्रो काम भएको चाहिँ मैले महसुस गर्छु। हाम्रो कर्मचारी टिमबाट, जनप्रतिनिधि टिमबाट त्यस्तो धेरै चाहिँ नकारात्मक कुराहरू चाहिँ आएको पनि छैन र हामीमा त्यस्तो खालको सुशासन बिग्रिएको अथवा भ्रष्टाचार धेरै भएको भनेर हामीले चाहिँ त्यस्तो सोचेका छैनौँ। त्यस्तो खबर पनि आएको छैन। सङ्घीय संरचना नेपालको लागि चाहिँ नयाँ संरचना हो। त्यसैले धेरै कुराहरू चाहिँ अहिलेसम्म पनि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारहरूको जुन मिलेर गर्नुपर्ने जिम्मेवारीहरू छन् त्यसको कार्यविधिहरू अहिलेसम्म पनि आएको छैनन्। जस्तो साझा अधिकारका सूचीहरू भन्ने छ, त्यो साझा अधिकारका सूचीहरूमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर गर्नुपर्ने हुन्छ। कसरी गर्ने भन्ने कुरामा कतिपय नीतिगत कुराहरू चाहिँ अहिले पनि टुङ्गिएका छैनन्। त्यसैले एउटा मूल समस्या त कतिपयको नीति नै बनेको छैन, कतिपयको चाहिँ काममा व्यावहारिक चाहिँ नियमावलीहरू बनेको छैन, कतिपय कुराहरू चाहिँ व्यावहारिक तालमेल मिलेको छैन। तैपनि हाम्रो तर्फबाट हामीले भन्दाखेरि सहयोग चाहिँ प्राप्त, वास्तवमा चाहिँ अहिले हामीले जे जति बजेटहरू परिचालन गरिरहेका छौँ त्यो सङ्घीय सरकारको बजेट हो। अन्य अलि स्रोत सम्पन्न पालिकाहरूभन्दा हाम्रो आन्तरिक स्रोत कम नै छ, निकै कम छ। त्यो हाम्रो आन्तरिक स्रोतले मात्रै पनि धेरै कुराहरू गर्न सकिन्न। त्यसैले हामीले प्रदेश सङ्घ सरकार र सङ्घीय सरकारबाट प्राप्त हुने सहयोगहरू चाहिँ प्राप्त भइरहेका छन्। तर कतिपय कुराहरूमा ऐन कानुनहरू बन्नुपर्ने, नियमावलीहरू बन्नुपर्ने र व्यावहारिक रूपले पनि चाहिँ साथै लिएर जानुपर्ने त्यस्तो भएको छैन। कतिपय ठाउँमा चाहिँ अलिकति हस्तक्षेप भएको चाहिँ महसुस पनि भएको छ आफ्नो संविधानले दिएका जिम्मेवारीहरूमा। कर्मचारीहरूबाट भरपुर सहयोग र साथ चाहिँ पाइरहेका छौँ। अब सुरुमा त अब सङ्घीय संरचना बन्दै थियो, त्यतिखेर चाहिँ कर्मचारीहरू आइपुग्नु भएन, किनभने समायोजनको प्रक्रिया नटुङ्गिएकाले सुरुका करिब करिब झन्डै 2 वर्ष जति त हामीलाई चाहिँ जुन दरबन्दी सङ्ख्या छ नगरपालिकाको त्यो अनुसारको जनशक्ति हामी कहाँ हुनुहुन्थेन। जस्तो प्राविधिक क्षेत्रमा, त्यस्तै गरेर विभिन्न शाखाहरू चलाउनको लागि। तर पछिल्लो समयमा जति आउनुभयो, आइसकेपछि हामीले कर्मचारी क्षेत्रबाट सहयोग चाहिँ पाइरहेका छौँ। त्यस्तो हाम्रो बिचमा असमझदारी पनि भएको छैन, किनभने जब हामीसँग जनताको सेवा गर्ने मूल उद्देश्य एउटै छ भने त्यहाँ चाहिँ असहयोग पाउनुपर्ने कुनै कारण पनि छैन। त्यसैले सहयोग चाहिँ पाइरहेका छौँ हामीले। मैले पनि त्यो न्युज हेरेँ। त्यो न्युजमा खास गरेर रोल्पा जिल्लाभरिलाई नै
एउटा त्यो एउटा समाचारको विषयवस्तु बनाइएको छ, नगरपालिका मात्रै नभएर बाहिरतिर। र युद्ध पर्यटनको लागि रोल्पा नगरपालिकामा प्राप्त बजेट पनि निकै कम छ। खासमा चाहिँ जस्तो हिजो जिल्ला विकास समितिदेखि आजसम्म आउँदाखेरिको उहाँहरूले जोड्नु भएको रहेछ 50 लाख भनेर। अब त्यो न्युज गराउनेले जसरी चाहिँ न्युज बनाउनु भयो, त्यो एउटा चाहिँ सुरुदेखि अहिलेसम्म कति बजेट आयो भनेर त्यहाँ चाहिँ जोडिएको देखिन्छ। तर त्यहाँ उहाँहरूले त्यो जुन शीर्षक छ त्यसमा पनि शीर्षकमा चाहिँ हाम्रो असहमति त हो। फेरि केही पनि नगरेर सबै खाएका होलान् भन्ने चाहिँ त्यस्तो त्यतिखेरको सिस्टमले पनि दिँदैन। जस्तो मानौँ तपाईँलाई चाहिँ 50 करोड रुपियाँ आयो, यो काम गर्नु भनेर चाहिँ दिइएको छ जिम्मेवारी, त्यो कामै नगरेर सम्बन्धित अफिसले, त्यतिखेरको जिल्ला विकास समितिले, त्यतिखेरको चाहिँ पर्यटन समितिले, त्यस्तै गरेर अहिलेको चाहिँ प्रदेशका समितिहरूले, अहिलेका पालिकाहरूले त्यत्तिकै चाहिँ भुक्तानी त गर्दैनन्, काम केही न केही त गरेका हुन्छन्। र त्यो काम चाहिँ यति काम भएपछि यस्तो रिजल्ट देखिनु पर्थ्यो, त्यो भएन भन्ने कुरा चाहिँ हुन सक्ला। तर अब त्योमा चाहिँ हाम्रोमा खासै ठुलो बजेटहरू त्यो शीर्षकमा चाहिँ आएको थिएन।